राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, महामारीमा कैयौं भोका पेटहरू एक गाँसका लागि तडपिरहेका छन् र राहतको पर्खाइमा छटपटिरहेका छन्। यस्तो बेला दुई गाँस खान दिनेलाई उनीहरू भगवान मानिदिन्छन्। यस्तो अवस्थाबाट गुज्रिएकाहरूले कसरी गर्न सक्छन् राहत बाँड्न आउनेहरूमाथि आक्रमण? तर कथित अभियन्ता ज्ञानेन्द्र शाही भन्छन् राहत बाँड्न गएका हामीमाथि स्थानीयबाटै आक्रमण भयो। मार्ने नियतले कुटपिट गरियो। तर प्रहरी भन्छ स्थानीयले होइन, रक्सी खाएर गएको शाहीको समूहले नै पहिला स्थानीय युवामाथि आक्रमण गरेको थियो। काम गरेर फर्किँदै गरेका मजदुरलाई उनीहरूले शाहीको समूहले हात हालेको थियो। प्रहरीको अनुसन्धान र रिपोर्टले के भन्छ भने आफै झल्लु हुने गरी रक्सी खाने, आफै म को हुँ चिनेको छस् भनेर दादागिरी देखाउने, आफै पहिला आक्रमण गर्ने र कुटाई खाएपछि अतालिँदै प्रहरीकोमा उजुरी दिन जाने काम कथित अभियन्ता ज्ञानेन्द्र शाहीको समूहले गरेको छ। आज हामी कार्यक्रममा शुक्रबार राति सुर्खेतमा भएको के हो त्यसको वास्तविकता देखाउँदैछौँ। कार्यक्रमको सुरुमा शुक्रबार खास के भएको थियो, स्थानीय र प्रहरी के भन्छन् त्यो देखाउँदैछौँ। कस्तो छ तिमीलाई? शुक्रबार राति सुर्खेतबाट आफूलाई स्वघोषित अभियन्ता बताउने ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा एउटा भिडियो अपलोड गरे। भिडियोमा शाहीले एक युवकलाई अगालो मार्दै रोएको अभिनय गरेको देख्न सकिन्छ। त्यसयता अहिले सामाजिक सञ्जालहरूमा कथित अभियन्ता बताउने शाहीमाथि स्थानीयले आक्रमण गरेको भन्दै विभिन्न भिडियोहरू पोस्ट भएका छन्। तर वास्तविकता भने अर्कै पाइएको छ। निषेधाज्ञाको बेला शाही र उनका समूह राहत वितरण गर्ने भन्दै शुक्रबार साँझ सुर्खेत पुगेका थिए। उक्त राति स्थानीय एक घरमा शाहीका समूहले राति 9-10 बजेसम्म मासु पकाएर मदिरा सेवन गरे। यो सुन्नुहोस्। यहाँ आएर के मासु पकाइयो, खाइयो, नाच्नु उता मुगुतिर टाढा कता बाँड्ने भन्नुहुन्थ्यो। यहाँ त 10 भेटघाट रमाइलो गर्न मात्र। पेट्रोल जस्तो के ल्याउनु पेट्रोल हो के हो खायो भने कस्तो थियो? रातो थियो कि कस्तो थियो? पेट्रोल जस्तो सेम पेट्रोल जस्तो कति बोतल चलाउँदै थियो? त्यही पेट्रोल त्यो घरमा मासु रक्सी सेवनपछि शाहीको समूह त्यहाँबाट बाहिर निस्किए। बाहिर निस्किएको केही बेरपछि करे खोलामा मजदुर गर्दै आएका केही युवाहरू र शाहीको समूहबीच बाटोमा भेट भयो र केही विवादपछि दुई पक्षबीच झडप भयो। झडपमा परि दुवै पक्षका केही युवाहरू घाइते भए। रातको 11 बजेतिर गाउँ पसेका शाही र उनका समूह मादक पदार्थ सेवन गरी गाउँ पसेका थिए र उनले स्थानीयलाई मलाई चिन्छौ भन्दै धम्क्याएका समेत थिए। यो सुन्नुहोस्। पाल्तुरबाट हल्ला गर्दै आएको थाहा पाइएन। एकचोटि यहाँ झम्मै आए। झम्मै आउँदाखेरि लौ हामीलाई कसले के गर्छ र कस्तो गर्छ र हामी भनेको हो, तपाईँहरूले थाहा पाउनुहोस्, बुझ्नुहोस्, तपाईँहरूलाई रात दिनु भनेर आएको भनेर त्यही भन्नुभयो के अरे। अनि हामी चुपचापै कोही पनि बोल्न सकेनौँ। धम्की दिनुभयो बेसी नै। यो त भए ज्ञानेन्द्र शाही र उनका समूहले स्थानीयलाई दिएको धम्की, त्यो पनि रातको 11 बजेको समयमा। त्यही माथि रक्सीले मातिएर। त्यसो त हामीले त्यहाँका प्रहरीसँग पनि घटनाको वास्तविकता बारे बुझ्यौं। प्रहरीका अनुसार शुक्रबार राति शाहीको समूह र स्थानीय मजदुरबीच दुवै पक्षले मादक पदार्थ सेवन गरेर झगडा गरेका हुन्। अझै प्रष्ट भाषामा भन्दा जाँड रक्सी खाएर दुवै समूहबीच अर्थात् दुई जडिया समूहबीच झगडा भएको प्रहरीको भनाइ छ। जडियाबीच झगडा भएको। त्यो कस्तो भएको भने उहाँहरू कतैबाट खाना खाएर फर्किँदै हुनुहुन्थ्यो 10:30-11 बजेतिर।
अनि त्यही क्रममा बाटोमा केही यो मजदुरी काम गर्ने मान्छेहरू पनि फर्किरहेको अवस्थामा थियो र उहाँहरूको टिममा अलिकति 2-4 जना मोटरसाइकलमा अगाडि आएको जुन टिम थियो त्यो टिमसँग बाटोमा हिँडिरहेका मान्छेहरू जुन त्यो लेबरहरूको विवाद भयो। उनीहरूले चाहिँ अपशब्द बोलेर मोटरसाइकलमा आउने टोली अपशब्द बोलेर आउँदै थियो र रोकेर चाहिँ किन अपशब्द बोलेको भन्दाखेरि हानाहान भएको भन्ने कुरा भयो र पछि पुनः फेरि पछाडि 2टा गाडीमा त्यो टोली आएपछि त्यो गाडीहरू पनि रोकेर अब त्यतिखेरसम्म त्यहाँ ठुलो मास भेला भइसकेको थियो। त्यो गाडीहरू पनि रोकेर त्यो गाडी अरू मान्छे भागे, त्यो गाडीको ड्राइभर सहितको टोलीलाई कुटपिट भएको भन्ने कुरा पछि खुल्न आयो। सुरुमा त अब आक्रमण भयो भन्ने कुरा आएको थियो अरे, अब बुझ्दै जाँदाखेरि त्यस्तो भएको पाइएन। प्रहरीको भनाइ अनुसार ज्ञानेन्द्र शाही समूहमाथि आक्रमण नभई 2 समूह बाटोमा भेटेर सामान्य विवादपछि हानाहानको स्थिति आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सुरुमा झगडा गर्ने टिम थियो, त्यो टिममा त्यसमा चाहिँ कस्तो भएको थियो भने मोटरसाइकलमा आएको टिम थियो। मोटरसाइकल रोक्दाखेरि त्यही मजदुर मध्येको एकजनालाई त्यो मोटरसाइकलको पछाडि बसेको मान्छेले हेलमेटले हिर्काएपछि झगडा सुरु भएको। भनेको ज्ञानेन्द्र शाहीहरूले पहिला आक्रमण गरेको हो? पहिला हेलमेटले नवराज गिरी भन्ने मान्छेलाई हेलमेटले हिर्काएपछि अनि त्यहाँ झडप सुरु भयो। कसले हानेको त सर त्यो चाहिँ? त्यो अब उनीहरूले पनि फलानु हो भनेर बताएनन् त। अब मजदुरहरूले पनि मान्छे चिनेनन्, आइडेन्टिफाई भएन मान्छे। भनेको त्यही समूहमा उनीहरूसँगै आएको मान्छे ज्ञानेन्द्र शाही समूहकै कसैले पहिला हान्यो हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार ज्ञानेन्द्र शाहीको समूह र स्थानीय मजदुरी गर्ने समूहबीच बाटोमा हिँड्दै गर्दा सुरुमा ज्ञानेन्द्र शाही समूहका एकजना जो मोटरसाइकलको पछाडि बसेका थिए ती मजदुर मध्येका नवराज गिरी भन्नेलाई हेलमेटले हानेपछि झगडा सुरु भएको एसपी भट्टले जानकारी दिए। यता शाहीले भने निषेधाज्ञाको समयमा समस्यामा परिरहेकाहरूलाई राहत वितरण तथा उद्धारका लागि आएको बताएका छन्। रातिको 11 बजे त्यो पनि निषेधाज्ञाको समयमा राहत वितरण गर्नु कस्तो हो भन्दै स्थानीयहरूले प्रश्न गरेका छन्। प्रहरी रिपोर्ट र स्थानीयको बयानले के भन्छ भने शुक्रबार ज्ञानेन्द्र शाहीको समूहमाथि जे भएको हो त्यो उनीहरूकै कारण भएको हो। शाहीको समूहले टिल्ल हुने गरी रक्सी खाएर स्थानीय युवामाथि आक्रमण गरेपछि उनीहरू प्रतिकारमा उत्रिँदा घटना भएको हो। यो घटनाको थप रहस्य खोल्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा चर्चाका लागि जे पनि गर्ने कथित अभियन्ता ज्ञानेन्द्र शाहीको समूहले रक्सी खाएर सुर्खेतमा मच्चाएको वितण्डा देखाइरहेका छौँ। आफूलाई सामाजिक अभियन्ता भन्ने ज्ञानेन्द्र शाहीका अनुसार उनी रातको 11 बजे राहत बाँड्न सुर्खेतको वीरेन्द्रनगर स्थित करे खोलामा गएका थिए रे। त्यो मध्यरातमा के उनी राहत नै बाँड्न गएका हुन्? स्थानीय भन्छन् होइन, रक्सी खान आएका थिए। स्थानीयसँग झगडा भएपछि आफ्नो पोल खुल्ने डरले उनले नाटकीय भिडियो बनाएर सामाजिक सञ्जालमा हालेका हुन्। नत्र तुरुन्तै मेडिकल टिम कसरी आउँछ? प्रहरी पनि भन्छ घटना शङ्कास्पद देखिन्छ। सामाजिक अभियन्ता भनेर आफूलाई चिनाउने ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा राखेको भिडियोमा आफूहरूमाथि आक्रमण भएको दावी गर्छन्। योजनाबद्ध ढङ्गले बनेको फिल्म जस्तो गरी पछिल्लो 3 दिनमा एकपछि अर्को भिडियो सामाजिक सञ्जालमा भाइरल छन्। भाइरल भएका सबै भिडियोलाई सरसर्ती नियाल्ने हो भने मान्छेलाई कन्फ्युज बनाउँछ। शुक्रबार सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 स्थित करे खोलामा स्थानीय गाउँलेसँग राति 9 बजेदेखि 2 बजेसम्म भिडन्त भयो। हानाहानको सुरुवात ज्ञानेन्द्रको समूहका युवकले गरेको प्रहरीले बताइसकेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख राजेन्द्र भट्टकै भनाइलाई सापटी लिने हो भने पनि यो जडेहा बीचको भिडन्त हो, तर यसलाई ज्ञानेन्द्रले ठूलो बनाएका हुन्। जुन कुरा प्रहरीले अस्पतालमै गरेको मापासी जाँचबाट पनि पुष्टि भयो। तपाईकोमा त अल्कोहल देखायो त, तपाईहरु सबैकोमा टुप्पोमा सेनिटाइजर प्रयोग गर्नुभएको छ उहाँले। हजुर, सेनिटाइजरमा त अलरेडी अल्कोहल।
कथित अभियन्ता ज्ञानेन्द्र शाहीका टोलीको उपचार भइरहेको अस्पतालमा सोही राति प्रहरीले गरेको मापासे चेक जाँचमा ब्रेथलाइजरले मादक पदार्थ सेवन गरेको पुष्टि गर्यो। तर कथित अभियन्ता शाहीले आफूहरूले मादक पदार्थ सेवन नगरेको दावी गर्छन्। भोलिपल्ट आफ्नो फेसबुकमा अर्को भिडियो पोस्ट गर्दै शाहीले प्रहरीले समेत आफूहरूले मापासे गरेको भन्ने झुट बोलेको बताए। यति मात्रै होइन, आफूहरूलाई सुरक्षा दिनुको साटो आफूहरूमाथि आक्रमण भइसकेपछि पनि प्रहरीले मापासे गरेको भनी झुट बोलेको आरोप लगाए। हामीलाई सुरक्षा गरिदिनुहोस्, पटक पटक सिडिओलाई भनेका थियौँ तपाईँले सुरक्षा गर्नु त कहाँ हो। आक्रमण गरिसके पछाडि पनि मलाई आक्रमण गरेको 2 मिनटमा तपाईँलाई मैले फोन गरेको छु, तर तपाईँले प्रहरी 2 देखि 3 जना प्रहरी 45 मिनट पछाडि पठाउनु भयो। आज चाहिँ तपाईँको आएर दोहोरो भिडन्त भनेर जुन हिसाबले बोलिएको छ त्यो सरासर झुट हो। यो झुटको खेती नगरिदिन हुन सुर्खेत प्रहरी प्रमुखलाई मेरो आग्रह छ। अन्यथा नेपालका नागरिकले हेर्नुहोस्, कानुन नेपालका नागरिकले भोलि यसको फैसला दिनसम्म ठिक छ। तपाईँलाई पटक पटक हामीले भनेका थियौँ, सिडिओ कार्यालयमा आएर भनेका थियौँ हामी सुर्खेतमा छौँ। त्यसो त स्थानीयहरूले पनि ज्ञानेन्द्रले मदिरा सेवन गरेर स्थानीय मजदुरहरूलाई कुटपिट गरेको बताइरहेका छन्। ज्ञानेन्द्रको टोली रक्सीले मातिएर दादागिरी गरेको उनीहरूको आरोप छ। यो हेर्नुहोस्। चोरायो भन्यो नि, बाइकवाला दुईजना बाइकवाला आयो, 2टा बाइकमा अनि जानेपछि भनेपछि उहाँले फेरि हामी त होइन लडेको, अनि पछाडि गाडीवाला मान्छेहरू हुनुहुन्छ उहाँहरू लडेको, हामीलाई छोडिदिनु भने बाइकवाला गइहाल्यो। त्यहाँबाट गाडी मान्छे आएर गाडीबाट झर्नु भयो, झरिसकेपछि लड्नु भयो। के गर्नुहुन्छ, हामी म त ज्ञानेन्द्र शाही हो अनि मलाई के गर्नुहुन्छ, अनि रात बाह्र आएको हामी त भनेर भन्नुभयो, थर्काउनु भयो। सबै मान्छे जान्नु नै सक्नु भएको थिएन। हाम्रो घरमा लेडिजले पनि खाथिन्, सबैले खानु भएको थियो, लेडिज सबैले खानु भएको थियो। अनि सक्नु भएन, अनि हिँड्ने पनि सक्नु भएको थिएन, पुरै हातले उहाँहरू कामबाट आउनु भएर दाइघर जानु भएको रहेछ। दाइघर आउँदाखेरि बाइक उहाँहरू सँगसँगै आउँदाखेरि बाइक यस्तो गर्नुभयो। त्यो जता बाइक चलाउनु पाइन्छ बाइक, उहाँहरूको पनि बाइक छ, राम्रो बाइक र नराम्रो बाइक भनेर त्यो चलाउनु पाउनुहुन्छ उहाँहरूले। तिमीले राम्रो काम गरिरहेछ, कसैलाई राहत दिएको छ, त्यो कुरा ठिक छ क्या भाइ, त्यो कुरा मैले गलत भनेको छैन। तर ती साधारण खोलामा काम गर्ने मिस्त्रीहरू, जाली बनाउने मिस्त्रीहरू, घर बनाउने मिस्त्रीहरू र एउटा चाहिँ पढ्ने विद्यार्थीलाई होइन पिटेर फेरि अनि त्यसमा झडप गरेर तिनीहरू जबरजस्ती चाहिँ तिमीहरूको भविष्य बिगारिदिन्छु, तिमीहरूको भविष्य छ, भोलि नै मुद्दा लगायो भने जाहिर खान पाउँदैनौ। त्यस्तो चाहिँ हरकतले त्यस्तो थर्काएर कहाँ मेरो सर्वोच्च मान्छे चिनेको छ भन्ने वकिललाई फोन हानेर होइन तिनीहरूलाई चाहिँ एउटा लाटा सोझा गाउँका चाहिँ गुरुङ महर सोझा जातिलाई चाहिँ थर्काएर होइन हो भन्न लगाएर जबरजस्ती पद्ममलले भन्न लगायो भन्ने यस्ता हरकत नगर भाइ। सामाजिक सञ्जालमा यो भिडियो पनि भाइरल छ कि सोही महिलालाई ज्ञानेन्द्रले भोलिपल्ट मदिरा सेवन गरेको कुरा झुटो हो भन्न लगाएका छन्। ज्ञानेन्द्र शाहीहरूले रक्सी खाएर आएका थिए भनेर तपाईँले भन्नुभएछ, अनि मैले रक्सी खाएर आएको थिएँ, अनि तपाईँले त्यो कुरा किन भन्नुभयो? भन्न पठाउनु भयो, अनि दादा मैले भने तपाईँलाई भन्न पठाए, जबरजस्ती भन्न पठाए। त्यसो त प्रहरीको चेक जाँचमा ज्ञानेन्द्र शाहीका टोलीले मदिरा सेवन गरेको प्रमाणित भइसक्यो। तर मिलापत्रपछि पनि रिहा भएका 5 स्थानीय युवाहरूलाई आफूहरूले मापासे गरेको कुरा झुटो हो भन्न लगाएर अर्को भिडियो बनाए र पानीमाथिको ओभानो बन्नका लागि त्यो भिडियो पनि पोस्ट गरे। घटनामा संलग्न भएको आरोपमा प्रहरीले वीरेन्द्रनगर 13 का 5 जना युवाहरूलाई पक्राउ गरेको थियो। ज्ञानेन्द्र शाहीको टोलीले पनि गल्ती स्वीकारेसँगै मिलापत्र गरेपछि प्रहरी हिरासतमा रहेका युवाहरू छुटेका थिए। दुवै पक्षले गल्ती स्वीकारेसँगै शाही कुटाकुट प्रकरण आइतबार टुङ्गिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा दुवै पक्षले आफ्नो गल्ती स्वीकारेपछि मिलापत्र गरी पछाएको प्रहरीको भनाइ छ। छलफलमा राखेर दुई पक्षलाई आपसी सहमति गराएर हामी चाहिँ अब सहमत भयौँ, कोही कसैमाथि हुजुरबाजुर गर्दैनौँ भनेर उनीहरू चाहिँ दुई पक्षबीच मिलापत्र भएर गएको अवस्था हो। सामाजिक अभियन्ता भनेर चिनिने ज्ञानेन्द्र शाहीको टोलीमाथि भौतिक आक्रमण गरेको आरोपमा पक्राउ परेका आफन्तहरूले तत्काल रिहाईको माग गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेत अगाडि विरोध प्रदर्शन गर्दै बिना शर्त रिहाईको माग गर्दै आइतबार दिउँसो स्थानीयले प्रदर्शन गरेका थिए। झडपपछि वीरेन्द्रनगर 13 का सुजन सारू मगर, ललित गाहा, टङ्क सलामी, घनश्याम सलामी र नवराज गिरीलाई प्रहरीले पक्राउ गरेको थियो।
दर्शक वृन्द, आज हामी बाइलाइनमा चर्चाका लागि जे पनि गर्ने कथित अभियन्ता ज्ञानेन्द्र शाहीको समूहले रक्सी खाएर सुर्खेतमा मच्चाएको वितण्डा देखाइरहेका छौँ। समाज सेवाको ढोल पिट्दै आएका कथित अभियन्ता ज्ञानेन्द्र शाहीले मच्चाएको वितण्डा यो पहिलो होइन। यसअघि पनि उनले यस्ता अनेकन हरकत गर्दै आएका थिए। कहिले सरकारी अड्डामा तमासा देखाउने, कहिले हवाई जहाजभित्रै हुल हुज्जत गर्ने, यस्ता अनेकन हरकत उनले गर्दै आएका छन्। तर शुक्रबार उनको हरकतले उनको चरित्र उदाङ्गो बनाइदिएको छ। रक्सी खाएर मस्ती गर्दै हिँड्ने उनी राहतका नाममा के गर्दा रहेछन् भन्ने प्रश्न पारेको छ। उनको यही हरकतका कारण सुर्खेतका स्थानीयहरू प्रदर्शनमा समेत उत्रिएका थिए। ज्ञानेन्द्र शाहीको दादागिरीबाट आजित भएका सुर्खेतका स्थानीय उनी विरुद्ध सडकमा उत्रिएका छन्। रक्सी खाएर स्थानीयमाथि कुटपिट गर्ने उनी सहितको टोलीमाथि कारबाहीको माग गर्दै स्थानीय आन्दोलित भएका हुन्। शाहीको समूहले मदिरा सेवन गरेर स्थानीयलाई कुटपिट गरेको र शाहीले उल्टै आफूहरूलाई कुटपिट गरेको भन्दै प्रहरीमा उजुरी गरेको र त्यसलाई आधार बनाई प्रहरीले स्थानीय मजदुरलाई पक्राउ गरेको भन्दै स्थानीय आन्दोलित बनेका हुन्। शाहीले मलाई चिनेको छस् भन्दै दादागिरी देखाउने गरेको स्थानीयको भनाइ छ। स्थानीयले आइतबार जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिएका थिए। स्थानीयको धरनापछि पक्राउ परेका मजदुरहरूलाई प्रहरीले छाडेको छ। शाहीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको भिडियोमा समेत मापासै गरेको जस्तो देखिँदा पनि प्रहरीले चेक जाँच नगरेर स्थानीयलाई मात्र पक्राउ गरेको स्थानीयको भनाइ छ। प्रहरीले पनि सुरुमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको निवेदनका आधारमा केही स्थानीय मजदुरलाई पक्राउ गरेको थियो। तर जब शाहीको समूहले पनि रक्सी खाएको प्रमाणित भयो, प्रहरीले पक्राउ परेका मजदुरहरूलाई छाडिदिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार दुवै पक्षले रक्सी खाएर झगडा गरेको खुलेपछि मिलापत्र गराएर दुवैलाई छाडिएको हो। सबै दुईटै पक्ष बसेर दुईटै पक्ष सहमत भएर त्यहाँ दुईटैले आफ्नो गल्ती स्वीकारेर मिलापत्र गरेर गइसकेको छ। अब कोही पनि यो केसै बाँकी रहेन। अब प्रहरीले झगडियाहरू दुवै पक्षले रक्सी खाएको भेटिएपछि दुवैलाई सम्झौता गरेर छाडिएको बताइरहँदा शाही भने ठुलो पल्टिएर माफी दिएको धाक लगाइरहेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हामीलाई आक्रमण गर्नेलाई माफी दिएका छौँ एकपटकलाई। रक्सी खाएर हामीमाथि आक्रमण गरेको स्वीकार गरेर माफी मागे। हामीले रक्सी नखाएको, कुनै झगडा नगरेको भनी आक्रमणकारीले नै स्वीकार गरेका छन्। तर स्थानीय युवाहरूलाई उनले यसरी स्वीकार गर्न लगाएका छन् कि जुन कुरा भनिनस् भने ठिक हुँदैन भन्ने शैलीबाट। अनि ढुङ्गा राखेर बाटो छेकेर हामीले आक्रमण गरे हो नि, त्यति बेला आक्रमण गरेकै हो। यो गल्ती स्वीकार्न तयार हुनुहुन्छ? अनि हामीले रक्सी खाएका थियौँ र हामीले केही अरू गलत गरेका थियौँ। ज्ञानेन्द्र शाहीले जबरजस्ती रक्सी नखाएको भन्न लगाए पनि मेडिकल रिपोर्टले उनले रक्सी खाएको प्रमाणित गरिसकेको छ। स्वयं अनुसन्धानमा खटिएको प्रहरीले पनि रक्सी खाएर शाहीको समूहले मच्चाएको वितण्डा भनेको छ। किन पटक पटक विवादमा तान्निरहन्छन् शाही? सीए फेल भएका शाही बेरोजगार भएसँगै सस्तो चर्चाका लागि अनेकन हरकत गर्दै आएका छन्। कहिले सरकारी कार्यालयमा छापा मार्न भन्दै जाने र दादागिरी देखाउने गर्छन् भने कहिले युट्युबर अघि पछि लगाएर सरकारी कर्मचारीको हुर्मत लिने काम गर्दै आएका छन्। पछिल्लो पटक कोरोना महामारीसँगै अक्सिजनको अभाव चर्किरहेका बेला अक्सिजनको खोजी गर्न भन्दै अस्पताल र घर घर हिँडेका थिए उनी। तर अक्सिजन भेट्न भन्दा ज्यादा स्टन्ट देखाउन उनको सक्रियता थियो भन्ने कुरा क्यामेरा अघि पछि लगाएबाट प्रष्ट हुन्थ्यो। किनकि काम गर्नेले युट्युबर बोकेर के नगरे जसरी को होलो मच्चाउँदैन। अक्सर विवादमा फस्ने शाही 2076 जेठमा साइबर अपराधको आरोपमा सुर्खेतबाट पक्राउ परेका थिए। उनले आफूलाई हिरासतमा यातना दिएको आरोप समेत लगाए। तर त्यो आरोपको प्रहरीले खण्डन गर्यो। 2076 भदौमा नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा विमानभित्रै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईलाई गाली गलौज गरेपछि उनी थप विवादमा आए। हवाई जहाजलाई कुराएर निर्धारित समयमा उड्न नदिएको भन्दै शाहीको समूहले भट्टराईलाई गाली गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरियो।
भट्टराईले समयमा हवाई जहाज उड्न नसकेकोमा क्षमा मागेका थिए। सो घटनाबारे जानकारी दिन ललितपुरमा पत्रकार सम्मेलन गर्दा शाहीलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको थियो। 2076 असोजमा उनीमाथि चितवनको 24 कोटीको एक कार्यक्रममा कुटपिट भएको थियो। तत्कालीन नेकपाका युवाहरूले शाहीलाई कुटपिट गरेका थिए। शाहीको जीवनशैलीका विषयमा पनि बेला बेला प्रश्न उठ्ने गरेको छ। केही काम नगर्ने शाहीले वरिपरि युवाहरू लगाएर महँगो गाडी चढ्ने पैसा कहाँबाट ल्याए भनेर प्रश्न उठ्ने गरेको छ। हो, हामीले कथित अभियन्ता ज्ञानेन्द्र शाहीको रबाफिलो जीवनशैली र उनले देखाउँदै आएको दादागिरीका विषयमा 4.5 महिना अघि कार्यक्रममा प्रश्न उठाएका थियौँ। हाम्रो प्रश्नले उनी आक्रोशित मात्रै भएका थिएनन्, केही व्यक्ति परिचालन गरेर मार्ने समेत धम्की दिएका थिए। देशको कानुन मान, सामाजिक अभियन्ताको ढोल पिटेर सरकारी अड्डामा दादागिरी देखाउन बन्द गर भन्दा उल्टै हामीमाथि खनिएका थिए। कानुन र विधि मान्न नपर्ने, रबाफ देखाउने यस्ता बेरोजगारमाथि सरकारले निगरानी बढाओस्। रातको 11 बजे राहत बाँड्न हिँडेको भनेर मान्छे कुट्ने र वितण्डा मचाउने कथित सामाजिक अभियन्तालाई ठेगान लगाओस्। हौस् त, आजलाई कथित अभियन्ता ज्ञानेन्द्र शाहीको समूहले रक्सी खाएर सुर्खेतमा मचाएको वितण्डा र उनको दादागिरीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।